नमस्कार, स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँले फ्रीमा देख्न सक्नुहुनेछ। र सही प्रयोग यस पार्टीबाट हुन सक्छ भन्ने मलाई लाग्यो। अन्तत मैले नेपाली राष्ट्रवादको प्रवर्धन गर्ने मुख्य उद्देश्यले नेकपा एमालेको मूल प्रभावमा समाहित हुन आउने मार्ग रोजेकी छु। म महिला हुँ, महिलाको संवेदनशीलता मैले बुझेकी छु। नेकपा एमाले महिलालाई गरेको सम्मान मलाई राम्रोसँग थाहा छ। सर्वोच्च पदमा राष्ट्रपति लोक गायिका तथा चर्चित समाचार वाचिका कोमल ओली नेकपा एमालेमा प्रवेश गरेकी छिन्। उनले राप्रपाको केन्द्रीय सदस्य पद परित्याग गरेर एमालेमा प्रवेश गरेकी हुन्। उनले राष्ट्र, नेपाली जनताको हित र समृद्धिसँगै महिलाको पक्षमा लड्ने एकमात्र पार्टी नेकपा एमाले भएकाले आफू राप्रपा त्यागेर एमालेमा प्रवेश गरेको बताएकी छिन्। नेकपा एमाले दाङले सोमबार घोराईमा आयोजना गरेको नवप्रवेशीको स्वागत तथा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। आफू विगतदेखि नै राष्ट्रवादी शक्तिको पक्षमा रहेको भन्दै उनले केही समय राप्रपामा रहे पनि अहिले एमालेमा आएको बताइन्। उनले एमाले राष्ट्रवादी शक्तिको साझा घर भएको समेत बताए। एमाले नेपालको राजनैतिक पार्टी मात्र नभएर नेपाल र नेपाली जनताको रक्षा गर्ने साझा घर समेत भएकाले म राप्रपा यही छोडेर साझा घरमा प्रवेश गरेकी हुँ। उनले भनिन्, यो घर छोडेर अब म कतै जान्न। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य कोमल ओली लगायत अन्य पार्टीका नेता तथा कार्यकर्ता समेत नेकपा एमालेमा प्रवेश गरेका थिए। तपाईँलाई के लाग्छ, कोमल ओली के अब एमालेमै रहिरहन्छन्, या भनौँ एमालेमा उनको अब राजनैतिक यात्रा कस्तो रहला? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।